नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। केपी शर्मा ओली पहिलो पटक 2072 सालमा प्रधानमन्त्री बनेपछि भनेका थिए, हामी मूर्छित सपनाहरूलाई बेउताउँछौँ, समृद्ध नेपाल बनाउँछौँ। यही उद्घोषसहित ओलीको अघिल्लै कार्यकालमा रेल र पानी जहाजको योजना अघि सारियो। ओलीकै निर्देशनमा शक्तिशाली रेल विभाग र पानी जहाज कार्यालय पनि स्थापना गरियो। समृद्धिको सपना देखाउँदै ओलीले पूर्व पश्चिम र उत्तर दक्षिण रेल चलाउने र हिन्द महासागरमा नेपालको झण्डा फहर्याउँदै पानी जहाज चलाउने भन्दा प्रधानमन्त्री मुख्य प्राथमिकताबाट बाहिर गएको आरोप खेप्न बाध्य भए। तर उनले रेलको सपना बाँड्न भने कहिल्यै छाडेनन्। रेल समृद्धिको प्रतीकात्मक विरोध स्वरूप विपक्षीहरूले कागजको पानी जहाज र रेल बनाएर बालुवाटार अगाडि प्रदर्शन समेत गरे। के नेपालमा रेल चलाउने कुरा सपना मात्र हो त? बहस विभिन्न कोणबाट हुन सक्छ। तर नेपालमा रेल मार्गको सपना देख्ने ओली पहिलो शासक चाहिँ होइनन्। यद्यपि उनको कार्यकालमा चीन र भारत जोड्ने रेलमार्गको काम अघि बढेको छ। उनी आफ्नो यही कार्यकालमा कम्तीमा ती रेलमार्गको शिलान्यास गरेर इतिहासमा आफ्नो नाम राख्न चाहन्छन्। प्रधानमन्त्रीले इतिहास कोर्न चाहँदा चाहँदै पनि चौतर्फी दबाव र विवादका बीच पूर्व पश्चिम रेलमार्गको टेन्डर प्रक्रिया रद्द गरिएको छ। विवादित ट्र्याक बेड रेलवे ठेक्का अन्ततः रद्द गरिएको छ। रेलवे विभागले पूर्व पश्चिम रेलवे लाइन निर्माण गर्ने क्रममा गत असारमा इनरुवा काकडभिट्टा 106 किलोमिटर खण्डको रेलवे ट्र्याक बेड बनाउन बोलपत्र आह्वान गरेको थियो। विभागले मङ्गलबार सूचना प्रकाशित गर्दै ठेक्का रद्द भएको जानकारी गराएको छ। विभागको सूचनामा गत असारमा प्रकाशित गरिएको रेलवे ठेक्का रद्द गरिएको जनाएको छ। रेलवे विभागले लामो समयको विवाद र रेलवेमा अनियमितता भएको भन्ने चौतर्फी गुनासो बढ्दै गएपछि ठेक्का प्रक्रिया नै रद्द गरेको हो। यस ठेक्कामा सत्तामा पहुँच पुगेका व्यक्ति, निर्माण व्यवसायी, अख्तियार, सार्वजनिक लेखा र विकास समिति र कर्मचारीको मिलिमतो गरी 10 अर्ब अनियमितता गर्न खोजेको आरोप लाग्दै आएको थियो। सबैतिरबाट आलोचना र विरोध भएपछि प्रधानमन्त्री ओलीको निर्देशनमा ठेक्का रद्द गरिएको बुझिएको छ। ठेक्का रद्द भएसँगै अर्बौं अनियमितता गर्ने योजना पनि भताभुङ्ग भएको छ। हामी सरकारका अङ्ग हौ, ओके, वर्तमान सरकारकै अङ्ग हो नि त हामी। त्यसैले सरकारको नीति निर्देशन पालना गर्ने मलाई एकदमै त्यो मेरो ड्युटी पनि हो। तर अहिले जुन कुरा तपाईँले भन्नु हो होइन, त्यसमा सत्यता छैन। यो हामीले आफै विभागले मन्त्रालयसँग सहमति गरेर यो आत्मसमीक्षा गरेर मन्त्रालयलाई पनि जानकारी गराएर यो टेन्डर रद्द गरेको। रेलवे ठेक्कामा केही निर्माण व्यवसायीले सबै पक्षमा मिलेमतो गरी नेपाल निर्माण व्यवसाय महासंघलाई समेत अगाडि सारेर ठेक्का हत्याउने चाँजो बाँझो मिलाएको आरोप लाग्दै आइरहेको थियो। आधा दर्जन व्यवसायीको टोलीले प्रधानमन्त्री सचिवालयका वरिष्ठ सदस्यहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका केही पदाधिकारी, सार्वजनिक र विकास समितिका पदाधिकारी, नेपाली कांग्रेसका उच्च अधिकारी, रेलवे विभागका उच्च पदाधिकारी लगायत सबैलाई मिलाएर ठेक्का कुम्ल्याउन खोजेका थिए। व्यवसायीहरूकै नेतृत्वमा सबै पक्षलाई सहमत बनाएपछि बोलपत्र कसरी प्रकाशन गर्ने, कुन कुन व्यवसायलाई समावेश गर्ने, विदेशी व्यवसायलाई कसरी रोक्ने, कति रकममा बोलपत्र प्रस्ताव गर्ने र कति रकम उठाउने भन्ने सबै कुरा मिलाइएकोले पनि ठेक्का रद्द गर्न रेलवे विभाग बाध्य भएको बुझिएको छ। विगतदेखि नै यो जुन हाम्रो पीपीएमओ को डकुमेन्ट्सहरू जुन ह्याक भयो या जुन डिस्टर्ब भयो होइन, 15-20 दिन हामीले कामै गर्न पाएनौँ होइन। अर्को यो पछिल्लो जुन यो कोरोनाको जुन पेन्डेमिकको लकडाउन छ होइन, त्यसले गर्दा फिल्डतिर पनि सोचे जस्तो हामीले प्रगति गर्न सकेनौँ होइन। अनि अहिले मिड टर्म समीक्षा गर्दाखेरि दिस इज द राइट टाइम। योभन्दा अगाडि अब जुन यो पीपीएम को डकुमेन्ट्स पनि खुल्न नसक्ने अनि उता फिल्डतिर पनि मुभमेन्टहरू अब यो गृहको प्रशासनकोले गर्दा हाम्रो सबै परमिसन लिएर जाँदा पनि हामी अस्ति जान सकेनौँ। हाम्रो हप्ता 10 दिन जुन सुरुको
लकडाउन यसपालिको भयो 2 हप्ता अगाडि 3 हप्ता अगाडि त्यो बेला पनि गृहले हामीलाई अहिले मुभमेन्ट नगर्नुहोस् भनेर हामीले सल्लाह दियो होइन। त्यता सिडिओ साहबहरू पनि जुन हाम्रो मेन काम जुन जग्गा अधिग्रहणहरूको त्यो सिडिओ अफिससँगै कोअर्डिनेट गरेर गर्नुपर्ने अनि गाउँ गाउँमा वार्डमा मान्छेहरूसँग इन्ट्रेक्सन गर्नुपर्ने त्यो सबै अवस्थामा धेरै कुराहरूले गर्दा अब यो जुन अहिले कोरोनाको कारणले धेरै अवरोध हुँदै गयो। विदेशीलाई ठेक्का प्रक्रियामा रोक्न र सबैलाई भाग पुर्याउनका लागि ठेक्कालाई 54 टुक्रामा विभाजन गरिएको थियो। त्यसपछि स्वदेशी निर्माण व्यवसायलाई रोक्न अनुभवको प्रमाणपत्रमा ट्र्याक बेडकै काम गरेको अनुभव मागिएको थियो। निर्माण व्यवसायहरूले सबैलाई रोकेपछि 1.5% मात्रै घट्ने गरी बोलपत्र प्रस्ताव गरिएको थियो भने सबैले कम्तीमा 5% रकम उठाउने गोप्य सहमति बनेको थियो। यसरी उठाएको रकममध्ये केही महासङ्घको कोषमा राख्ने र बाँकी मिलाएका सबै पक्षमा बाँड्ने सहमति बनेको थियो। रेलवे ठेक्का मूल्य अभिवृद्धि कर सहित करिब 35 अर्ब रुपियाँको थियो। यो ठेक्काको 54 वटा प्याकेज मध्ये 18 जना व्यवसायलाई 2 वटाका दरले 36 वटा बाँडिएको थियो भने बाँकी 18 प्याकेजमा पनि जेबीका रूपमा आफ्ना व्यवसायलाई अंशबन्डा गरिएको थियो। अर्कोतिर बोलपत्र सार्वजनिक गर्दा सार्वजनिक खरिद ऐन लत्याउने काम पनि गरिएको थियो। ऐनले कुनै पनि आयोजनाका लागि बोलपत्र आह्वान गर्नु अगाडि निर्माण स्थलको जग्गाको मुआब्जा, रुख कटान, EIA, IEA लगायतका सबै प्रक्रिया पूरा गर्नुपर्ने व्यवस्था गरेको छ। तर पनि यी सबै कानुनी प्रक्रियालाई लत्याएर विभागले ठेक्का सम्झौता गरेसँगै विरोध सुरु भएको थियो। तर निर्माण व्यवसाय महासङ्घका पदाधिकारीहरू भने रेलवे ठेक्का प्रक्रियामा कानुन मिच्ने कुनै पनि काम नभएको भन्दै पन्छिरहेका छन्। होइन, महासङ्घ किन जोडिन्छ? महासङ्घले ठेक्का हाल्यो र निर्माण व्यवसायले ठेक्का हाल्यो, निर्माण व्यवसाय कम्पनीले ठेक्का हाल्यो। महासङ्घले त जुन कुरा गलत भएको छ त्यो कुरालाई उजागर गर्ने हो। अहिले म के भनिरहेको छु भन्दाखेरि 18 वटा प्रतिस्पर्धा गर्न योग्य निर्माण कम्पनी भएपछि त्यो प्रतिस्पर्धाको लागि पर्याप्त छ भन्ने धारणा हो। हुन त रेलको लाइन निर्माण हुने क्षेत्र झापाका बासिन्दाले सङ्घर्ष समिति गठन गरेर विवाद झिकिसकेका छन्। निर्माण स्थल क्लियर नहुँदै बोलपत्र प्रकाशित गरिएकामा अर्थ मन्त्रालयका अधिकारीहरू पनि सन्तुष्ट छैनन्। यो ठेक्काका लागि गत साउन 28 मा बोलपत्र खोलिएको थियो। अहिले विभागले यसको प्राविधिक मूल्याङ्कन गरिरहेको थियो। तर यसबीचमा भएको चर्को विरोधका कारण ठेक्का रद्द भएको हो। तर आफूहरूले ठेक्कामा प्रतिस्पर्धा नै गर्न नपाएसँगै व्यवसायहरू निकै रुष्ट भएका थिए। सबैको मिलिमत्वका कारण मुलुकका 150 निर्माण व्यवसाय भने प्रतिस्पर्धाबाट बाहिरिएका थिए। विभागले चलखेल गरी रेलको ट्र्याक बेड निर्माणको ठेक्कामा प्रतिस्पर्धा गर्नबाट आफूहरूलाई रोकेपछि यसको विरोधमा केही व्यवसायी अख्तियार लेखा समितिमा र अन्तमा उच्च अदालतसम्म पुगेका थिए। रेलवे ठेक्कामा पहुँच भएका काङ्ग्रेस सांसद मोहन आचार्यको रसुवा कन्स्ट्रक्सन, रापरपाका नेता विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सन, काङ्ग्रेस नेता जयराम लामिछानेको स्वस्तन्द निर्माण सेवा, काङ्ग्रेस सांसद जीवसिरिङ लामाको लामा कन्स्ट्रक्सन, रमेश शर्माको शर्मा एन्ड कम्पनी र ऋषित सुवेदीको तुदी कन्स्ट्रक्सन ठुला ठेक्का फिक्सिङ गर्नेमा अगाडि देखिन्छन्। यिनीहरूसँगै बलराम महतो, याल्जे शेर्पा लगायत उदयमान व्यवसायहरू मिसिएका छन्। खास राष्ट्रसेवक र राजनीतिक दलहरू शीर्ष तहका नेताहरूको मिलिमत्व भएकाले पनि सहजै ठेक्का प्रक्रिया अघि बढाइएको थियो। रेल विभागले 32 अर्ब बराबरको ठेक्का गर्दा विभिन्न कानुन र मापदण्ड मिचेको सूचना पाएपछि सम्बन्धित मन्त्रालयमा बोलाएर विभागका महाप्रबन्धक मिश्रलाई मौखिक स्पष्टीकरण सोधिएको थियो। तर चौतर्फी दबावका अघि सरकार घुँडा टेक्न बाध्य भयो र टेन्डर प्रक्रिया रद्द गरियो। के रेलमार्ग निर्माण नेपालको लागि अझै पनि सपना मात्रै हो त? यति ठूलो परियोजना किन सुरुमै विवादमा पर्यो? सरकारको प्राथमिकता रेल हो कि होइन? यदि हो भने टेन्डर प्रक्रिया भई काम अघि बढिसकेको परियोजनामा किन एकाएक ब्रेक लाग्यो? के रेलमा अनियमितता भएकै कारण टेन्डर रद्द भएको हो त? अब के हुन्छ प्रक्रिया? यी लगायत रेलसँग जोडिएका विविध प्रसङ्गहरू सहित पुनः उपस्थित हुने नै छौं। अहिले भने बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। ढिलो चाँडो अब नेपाल रेल यातायातसँग जोडिन्छ नै। 85 वर्ष अघि नै अंग्रेजकै पालामा चलेको जनकपुर जयनगर रेल बाहेक अरू रेलमार्ग सपनामै सीमित थिए। अहिले नेपालमा रक्सौलबाट वीरगञ्ज स्थित सुक्खा बन्दरगाहसम्म कार्गो रेल आउँछ।
यसअघि रक्सौलबाट अम्लेखगञ्जसम्म पनि जनताले चढ्न पाउने खालकै रेल चल्थ्यो। अब आउने कुनै पनि सरकारले रेलमार्गलाई पन्छाएर समृद्धिको रथ हाँक्न सक्दैनन्। नेपालमा विभिन्न रेलमार्ग चर्चामा थिए र अब ढिलो चाँडो कार्यान्वयनमा आउने नै छन्। अन्तर्देशीय रेलमार्ग मात्र होइन, महानगरीय मोनो र मेट्रो रेलका प्रक्रियागत कामहरू पनि अघि बढिरहेका छन्। नेपालमा 4 किसिमका रेलमार्गको सरकारी परिकल्पना। नेपालमा 4 किसिमका रेलमार्गको सरकारी परिकल्पना भए बमोजिम काम हुँदै आइरहेको छ। कतै रेलको ट्र्याक खोल्ने, कतै टेन्डर गर्ने, कतै बिडिङ गर्ने त कतै सरकारी मुआब्जामै अल्झिरहेको छ रेल विभाग। स्थापनाको 9 वर्ष भइसक्दा समेत विभागले परिणाम देखिने गरी कुनै पनि काम रेलवेको क्षेत्रमा गरेको देखिँदैन। विभाग रेलमार्ग निर्माणको सुरु टेन्डरमै विवादमा फसेको छ। पछिल्लो समय जयनगर जनकपुर हुँदै बर्दिवाससम्म रेल ल्याउनका लागि काम सम्पन्न गरिए पनि रेलका डिब्बा र रेल सञ्चालन गर्ने जनशक्ति नहुँदा त्यस सडक खण्डमा रेल गुड्ने होइन, धुलो धुवाको मुस्लो मात्रै आम सर्वसाधारणलाई रेलको उपहार भएको छ। नेपाल सरकारले रेलकै लागि भनेर विभिन्न रेलमार्गको परिकल्पना यसरी गरेको थियो, जसमा पूर्व पश्चिम रेलमार्ग, झापाको काकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म बनाउन लागि रेलमार्ग हो पूर्व पश्चिम रेलमार्ग। रेल विभागले यो रेलमार्गको एउटा बाहेक सम्पूर्ण खण्डको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरिसकेको छ। बाँकी एउटा खण्डको पनि डिपिआर 1 वर्षभित्र तयार हुने अवस्था भए पनि एकाएक टेन्डर रद्द हुँदा यो परियोजना अन्यलमा परेको छ। विभागले पूर्व पश्चिम रेलमार्ग अन्तर्गत बर्दिवास निजगढ खण्डमा रेलवे ट्र्याक बेड लिक बिछ्याउनु अघिको संरचना निर्माण गरिरहेको छ। यो करिब 70 किलोमिटरको खण्ड हो। अहिले काकडभिट्टादेखि इनरुवासम्म यही कामका लागि टेन्डर भएर मूल्याङ्कन भएको थियो। टेन्डर प्रक्रिया विवादमा फसेसँगै विभागले करिब 28 अर्बको ठेक्का विभिन्न 18वटा कम्पनीलाई दिइसकेको थियो। पश्चिमतर्फ बुटवलदेखि गड्डा चौकीसम्म 421 किलोमिटरको डिपिआर समेत तयार भइसकेको थियो। विभागले 1 वर्षभित्र यो सम्पूर्ण खण्डको पनि डिपिआर तयार गर्ने प्रतिबद्धता जनाइसकेको थियो। यस रेलमार्गको सम्पूर्ण लम्बाइ 1376 किलोमिटर रहेको छ। यसैसँग जोडिएका विभिन्न उपखण्डहरूको प्रारम्भिक अध्ययन भने छिमेकी मुलुक भारतले गर्ने गरी सहमति भएको थियो। चीन र भारत जोड्ने रेलमार्गकै कुरा गर्ने हो भने सरकारको केही वर्षभित्रै भारतको रक्सौलबाट चोभारसम्म र चीनको केरुङबाट टोखासम्म रेलमार्ग निर्माण गर्ने उद्देश्य अनुरूप चीन र भारत जोड्ने रेलमार्गको परिकल्पना गरिएको थियो, जस अनुसार चीनबाट टोखामा आएको चीनको रेल चितवनको कुरिन्टार भएर पोखरा लुम्बिनीसम्म पुग्नेछ भने भारतबाट आउने रेलले निजगढमा पूर्व पश्चिम रेलमार्गलाई छुनेछ। यसरी धार्मिक पर्यटकीय गन्तव्य लुम्बिनीसम्म छिमेकी मुलुक चीनका दर्शनार्थीलाई पुर्याउने र पोखरा हुँदै मुक्तिनाथसम्म रेल सहितको सडक सञ्जालबाट भारतीय तीर्थयात्रुलाई सेवा दिने सरकारको दूरगामी निर्णय रहेको थियो। अर्को परिकल्पना भनेकै भारतसँगका छोटा अन्तर्देशीय रेल सञ्चालन गर्ने नै हो। भारतसँग नेपालको रेलवे सम्बन्ध पुरानो हो, तर 5 वर्ष अघिसम्म भारतको जयनगरबाट नेपालको जनकपुरसम्म रेल आउँथ्यो। तर पुरानो प्रविधिको रेल र जीर्ण रेलमार्गका कारण त्यसलाई नयाँ बनाउने योजना अनुसार भारतले यो 35 किलोमिटरको रेलमार्ग सन् 2014 देखि पुनर्निर्माण थाल्यो। परीक्षण सकिएपछि गत वर्षको बाढीले लिक भत्काएपछि फेरि मर्मत गर्नु पर्यो। कुर्था जनकपुर जयनगर रुटमा चल्ने 2वटा रेल अहिले भारतको चेन्नईबाट बनेर नेपालका लागि हिँडेको भए तापनि कोरोनाको महामारीका कारण बीचमै फसेर बसेका छन्। भारतको सरकारी कम्पनी कोकण रेलवे कर्पोरेसनले नेपालका लागि 84 करोड 65 लाख रुपियाँ खर्च गरेर सो रेल बनाइदिएको हो। यसअघि नेपालमा कोइलाबाट चल्ने रेल चल्थ्यो, अब भने डिजल इलेक्ट्रिफाइड मल्टिपल युनिट प्रविधिको रेल चलाउन लागि हो। यो रेल डिजलबाट निस्कने बिजुलीबाट चल्छ। सरकारले 2075 सालको पुसबाट नै रेल चलाउने घोषणा गरेको थियो, तर पटक पटक भाका सार्दै आएको छ। यो रेल चलाउन सरकारी स्वामित्वको नेपाल रेलवे कम्पनीलाई बिउत्याइएको छ। सरकारले रेलवे इन्जिनियर सहित मेकानिकल इन्जिनियर, रेल चलाउने ड्राइभर, स्टेसन म्यानेजर, टिकट काट्ने र जाँच्ने लगायत गरी करिब 200 जनालाई यो कम्पनीमा काम दिँदैछ। सन् 2018 सम्ममा रेलमार्गको निर्माण पूरा गरिसक्नुपर्ने समय सीमा तोकिए पनि मुआब्जा विवादका कारण यो रेलमार्ग अल्झिएको छ।
सहरमा मेट्रो र मोनो रेलमार्ग। शहरी सुविधाका लागि पनि रेलमार्ग बनाउने योजना नेपाल सरकारले अघि सारिसकेको छ। यसमा सङ्घीय सरकार मात्रै होइन, काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका पनि अग्रसर छन्। रेल विभागले सातदोबाटो रत्नपार्क चक्रपथ मेट्रो रेलको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने तयारी गरेको छ। काठमाडौँमा एलिभेटेड इलेक्ट्रिफाइड मेट्रो रेलको DPR बनाउन लागि हो। यसका लागि अहिले परामर्शदाताले काम गरिरहेका छन्। त्यसैगरी रेल विभागले सातदोबाटोबाट खोकना र नारायणगोपाल चोकबाट बुढा नीलकण्ठसम्म पनि मेट्रो रेल बनाउने बारे सम्भाव्यता अध्ययन गर्दैछ। त्यसका लागि पनि प्रक्रिया सुरु भइसकेको छ। सरकारले दीर्घकालमा बुढा नीलकण्ठ, नारायणगोपाल चोक, रत्नपार्क, सातदोबाटो, खोकना खण्डमा मेट्रो रेल कुदाउने योजना बनाएको छ। लगानी बोर्डले 2074मा गरेको अध्ययनले निर्माण थालेको 4 वर्षभित्र काठमाडौँमा रेल गुडाउन सम्भव रहेको देखाएको थियो। प्रतिवेदन अनुसार काठमाडौँमा 79 किलोमिटर रेलमार्ग सम्भव देखिएको छ, जसको लागत त्यतिबेला करिब 3 खर्ब 16 अर्ब हुने उल्लेख गरिएको थियो। अध्ययनले काठमाडौँमा 2वटा रुटमा रेलमार्ग सम्भव देखाएको थियो। पहिलो प्रस्तावित रुटले नागढुङ्गादेखि कोटेश्वर हुँदै धुलीखेल जोड्छ भने दोस्रोले बुढा नीलकण्ठबाट सातदोबाटो हुँदै काठमाडौँ तराई द्रुतमार्गको प्रस्थान बिन्दु खोकना जोड्छ। काठमाडौँ महानगरपालिकाले पनि चक्रपथमा मोनो रेल निर्माणको लागि DPR बनाउन एक चिनिया कम्पनीलाई जिम्मा दिएको छ। मुलुकको समृद्धिका लागि रेल पनि चाहिन्छ, पानी जहाज पनि चाहिन्छ। समृद्ध नेपाल, सुखी नेपालीको नारा बोकेर बहुमत प्राप्त सरकारको प्रधानमन्त्री बनेका KP शर्मा ओलीले आफ्नो अब बाँकी रहेको आधा कार्यकालभित्र रेल मार्गको काम जनताले देख्ने र बुझ्ने गरी अघि बढाउन सक्लान् त? विवाद रहित ढङ्गले रेल मार्ग निर्माण प्रक्रिया अघि बढाउन फेरि पनि प्रधानमन्त्रीकै हस्तक्षेप देखिएको छ। मूर्छित सपनालाई बिउताउने आफ्नो घोषणा पूरा गर्न अब प्रधानमन्त्रीले चाल्ने कदममा सिङ्गो मुलुकको नजर छ। हवस् त, आजलाई फोकस न्युज यति नै। नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।